हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। आज पनि हजुरहरु समक्ष श्री शिव महापुराणका कथाहरू लिएर आउने क्रममा म टिका पौडेल उपस्थित भइसकेको छु। आजको नयाँ भाग तपाईँ हामी भाग 81 मा उपस्थित भइसकेका छौँ। ओ प्यारा भक्त भागवतहरू, दैनिक हामीले श्री शिव महापुराण श्रवण गर्दैछौँ। एक दिन पनि हामीले छुटाएका छैनौँ। वर्षक भगवानले साथ दिनुहोस्, हामीले जहिले यसरी कथा श्रवण गर्न पाइरहँ। अवश्य हामी उनै अहिले त अब श्री स्वस्थानी व्रत पनि चलिरहेको छ भगवतीसँग, उनै भगवान शिवसँग हामीले यही कामना गर्दछौँ। प्यारा भक्त भागवतहरू, माधव नारायण मेला पनि अब धुमधामका साथमा लाग्ने गर्दछ शाली नदीमा। अब यसपालि त अलिकति कोभिडले गर्दा सामान्य प्रभाव पारे होला, तर पनि धेरै ठुलो समस्या त अब छैन, होइन? त्यो हो, हामीले अलिकति बचेर अगाडि बढ्नुपर्छ। आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्य भइसकेपछि हामी स्वास्थ्य जब रहन्छौँ त्यस पछाडि धन कमाउन सक्छौँ, धर्म गर्न सक्छौँ, सबै कुरा गर्न सक्ने नै छौँ। सबले भनौँ एकचोटि हर हर महादेव। हामीले हिजो श्रवण गरेका थियौँ भगवान शिवको अवधूतको रूपको बारेमा। जो भगवान साम्ब सदा शिवले उनै इन्द्रलाई वज्रले प्रहार गर्न आँटेका इन्द्रलाई भस्म बनाउन खोज्दाखेरि देवताहरूका गुरु बृहस्पति गएर हतार हतार गएर चरणमा पर्नुभयो। हे प्रभु, मेरो यजमानको रक्षा गरिदिनुहोस् भन्नुभयो। आफ्नो यजमानलाई पनि चाहिँ पाउमा पर्न लगाउनु भयो। त त्यस पछाडि आफ्नो यजमानको रक्षा गर्नुभएको छ, इन्द्रको रक्षा गर्नुभएको छ। कसले? उनै बृहस्पतिले। र भगवानले जीव नाम राखिदिनु भयो। अब यहाँ अगाडि गएर नन्दीश्वरले सनत कुमारलाई बताउनुहुन्छ। अथ वक्षे मुनि श्रेष्ठ शम्भो श्रेणु अवतारकं स्वभक्त दयया विप्र नारी सन्देह भञ्जकम्। नारी सन्देह भञ्जकम्। यहाँ भन्नुहुन्छ, अब म तपाईलाई भगवान शिवको नारीको सन्देह हटाइदिने भिक्षु अवतारका विषयमा बताउँछु। त्यो अवतार एकदम महत्त्वपूर्ण पनि रहेको छ। जुन यो कथा, यो अवतारको कथा श्रवणले मात्र पनि व्यक्तिको कल्याण हुन्छ, यसरी बताइन्छ। जुन अवतारमा उहाँले आफ्नो भक्तप्रति दया गरेर उसलाई स्वीकार गर्नुभएको थियो। विदर्भ नाम गरेको एउटा देश रहेछ। त्यो देशमा धर्ममा एकाग्रतापूर्वक लागिरहने, सत्यमा अडिग रहने, शिव भक्तका एकदम चाहिँ उत्कृष्ट भक्त, शिव भक्तहरूमा पनि के उत्कृष्ट भक्त, प्रेम, शिव भक्तमा प्रेम राख्ने, जो शिवजीका भक्त छन् उनीहरू प्रति एकदम प्रेम राख्दा रहेछ नि। सत्यरथ नाम भएका एकजना राजा थिए। उनले न्यायसङ्गत रूपमा पृथ्वीमा धेरै लामो समयसम्म राज्य गरे। त्यसपछि एक समयमा सालवा देशका राजाहरूले उनको राजधानीमा आक्रमण गरे। अब उनलाई चारैतिरबाट घेराबन्दीमा पारे। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, सत्यरथलाई घेराबन्दीमा पारे। ती धेरै सैनिक भएका सालवा देशका राजाहरू आफ्नो बलका आधारमा धेरै उन्मत्त भएका क्षत्रियहरूसँग राजा सत्यरथको ज्यादै डरलाग्दो युद्ध भयो। त्यो समयमा धेरै बलशाली थिए ती जो विदर्भ देशका राजा। अब सत्यरथ पनि र अर्कापट्टि जो आक्रमण गर्नेवाला थिए सालवा देशका राजाहरूले यसरी आक्रमण गरे।
त्यो राजाको वध भएपछि जीवित रहेका सैनिक र मन्त्रीहरूले व्याकुल हुँदै अब राजाको वध गरिदिए सत्यरथको। प्याराभक्त भागवतहरू अब धेरै सेनाहरू थिए, यता कम्ती सेना, त्यसमा पनि अब आफ्नो पराक्रम कम भयो, मृत्यु भयो। त जब मृत्यु भयो राजाको, सैनिकहरू डरले व्याकुल हुँदै युद्धभूमि छाडेर भागे। त्यो समयमा सत्यरथकी रानी शत्रुको घेरामा परेकी भए तापनि कुनै उपाय लगाएर रात्रिको समयमा आफ्नो नगरबाट बाहिर निक्लिन्। सत्यरथकी रानी चाहिँ त्यस समयमा उनी गर्भवती भएकी हुनाले भगवान शिवका चरणको चिन्तन गर्दै बिस्तारै बिस्तारै पूर्वतिर धेरै टाढा गइन्। उनी निक्लिएर पूर्वतिर लागिछिन्। बिहान उज्यालो भएपछि रानीले एउटा सफा सरोवर देखिछिन्। त्यस समयसम्म उनी धेरै बाटो हिँडिसकेकी थिइन्। बिहानको समयसम्म ती रानी त्यो सरोवरको किनारमा आएर एउटा छायाले परिपूर्ण भएको रुखको फेदमा बसिन्। प्याराभक्त भागवतहरू यसपछि ती रानीले संयोगले त्यही मनुष्य विहीन रुखको फेदमा उत्तम गुण सम्पन्न शुभ मुहुर्तमा सबै लक्षणले परिपूर्ण भएको एउटा बालकलाई जन्म दिइन्। ल हेर्नुहोस् है, सत्यरथकी पत्नीले। अब उनको त मृत्यु भइगयो युद्धमा। त्यही समयमा एउटा धेरै ठुलो, अब हेर्नुहोस् प्याराभक्त भागवतहरू, त्यहाँ के भयो त भन्दाखेरि बालकको जन्मदिन र रानीलाई तिर्खा लागेछ सहनै नसक्ने गरी पानी पिउनका लागि सरोवरमा गएकी थिइन्। त्यो समयमा रानीलाई सहनै नसक्ने तिर्खा लागेको थियो प्याराभक्त भागवतहरू। अब सरोवरमा गइन् पानी पिउन। धेरै ठुलो गोहीले उनलाई आफ्नो भोजन बनायो। ल हेर्नुहोस् है, खाएछ अब त्यो गोहीले। रानी गएकी थिइन् पानी पिउनका लागि, बच्चा यता राखेर बच्चा जन्माएर असाध्यै कष्ट भयो नि त, होइन? त त्यो समयमा उता राजा पनि मरे, यता रानीलाई पनि गोहीले खायो। अब बच्चा बिचल्ली। ल हेर्नुहोस् है प्याराभक्त भागवतहरू, कस्तो समस्या भयो त्यहाँ। अब हेर्नुहोस्, अब ती बालक जन्मने बित्तिकै माता पिता विहीन भए। भोक र तिर्खाले छटपटाउँदै त्यो सरोवरको किनारमा ठुलो ठुलो आवाजमा रुन लागे। यसै समयमा उनीप्रति कृपा गरेर भगवान शिवले त्यहाँ आएर ती बालकको रक्षा गर्नुभयो। सबले भनौँ हर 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 महादेव। शिवले देख्नु भएछ, विचार गर्नुभयो भगवान शिवजीले, आएर रक्षा गर्नुभयो। उहाँबाट अभिप्रेत भएर एउटी ब्राह्मणी अनायास रूपमा त्यहाँ आइपुगिन्। भगवान शिवले अभिप्रेत गर्नाले उनी विधवा थिइन्। फेरि ल हेर्नुहोस्, विधवा भएकीले घरमा भिक्षा मागेर आफ्नो जीवन निर्वाह गर्थिन्। आफ्नो 1 वर्षको बालक च्यापेर सरोवरको किनारमा पुगेकी थिइन्। फेरि आफ्नो पनि थियो 1 वर्षको बालक। उनले त्यहाँ एउटा अनाथ बालक रोइरहेको देखिन्। त्यस मनुष्यविहीन वनमा त्यो बालकलाई देखेर ब्राह्मणीले ज्यादै आश्चर्यचकित भइन् र आश्चर्यचकित हुँदै मनमा नै यो मैले आश्चर्यजनक कुरा देखिरहेको छु। यी भर्खरै जन्मिएर नालसम्म नकाटिएका बालक भुइँमा लडिरहेका छन्। यिनकी माता पनि छैनन्, पिता लगायत अरू सहयोगी पनि कोही देखिँदैनन्। यसको कारण के होला? यी कसका पुत्र हुन्? यिनलाई जन्माउने पनि छैनन्। यसकारण अब यिनका विषयमा कोसँग सोध्ने होला भनेर विचार गरिन्। यिनलाई देखेर मेरो हृदय पग्लिएको हुनाले म अब यिनलाई न्यायसङ्गत सन्तानका रूपमा पाल्न चाहन्छु भन्ने विचार गरिन्। यिनको कुल र जन्म समेतको ज्ञान नभएकाले यिनलाई छुन पनि सकिरहेकी छैन। फेरि यिनले ल हेर्नुहोस्, अब कुल पनि थाहा छैन, अब कहाँको को हो, छुन पनि सकिनन्। अब न हेरौँ भने पनि अब बच्चा, होइन? कसको मनले मान्छ र? कसैको मनले पनि मान्दैन नि। उनले अब यो विचार गरिन्, छौँ भने पनि लगेर पालौँ भने पनि कसको कुल, कुन जात, कुन गोत्र केही थाहा छैन, कुल के हो। अब तिनले यसो विचार गरिन् प्याराभक्त भागवतहरू। जुन समयमा ती ब्राह्मणले यस प्रकारको विचार गरिरहेकी थिइन्, त्यसै समयमा भगवान शिव ठुलो कृपा गर्नुहुँदै अनेकौँ प्रकारका लीला गर्नुहुने एउटा सन्यासीको रूपलाई धारण गरेर त्यहाँ आउनुभएछ। हेर्नुहोस् है प्याराभक्त भागवतहरू, भगवान शिव सन्यासीको रूपलाई धारण गरेर त्यहाँ आउनु। अनायास ती सन्देहमा परेर सबै कुरा जान्ने चाहना लिएकी ब्राह्मणी उभिएकी ठाउँमा आइपुग्नुभयो। सन्यासीको रूपमा आउनुभएका भगवान शिवले मुसु मुसु हाँस्दै उनीसँग भन्नुभयो, आफ्नो मनमा भएको दुविधा परित्याग गर। हे ब्राह्मणी, के गर? यो दुविधालाई परित्याग गर। सन्देहम कुरु नो चित्ते बेप्रभामिनी माखिद रक्षैनं बालकं प्रीत्या सुपवित्रं स्वपुत्रकम्। भगवानले भन्नुभएछ, आफ्नो त्यो मनको सन्देहलाई, दुविधालाई तुरन्त त्याग गर हे देवी, किनकि यो बालक ज्यादै पवित्र छन्। तिमीले यिनलाई आफ्नै पुत्र सम्झिएर प्रेमपूर्वक यिनको पालन पोषण गर। यसरी ती सन्यासी रूप भगवान
श्री महादेवले भन्नुभएछ। अब ती ब्राह्मणीले भन्न लागिन्, त्वदाज्ञायैर्नं बालं हि रक्षिष्यामि स्वपुत्रवत्, पोक्ष्यामि नात्र सन्देहो मद्भाग्यात् त्वमिहागतः। ब्राह्मणले भनिन्, तपाईँ मेरो भाग्यले यहाँ आइपुग्नु भएको छ। म तपाईँको आज्ञा पालन गरेर यी बालकलाई आफ्नै पुत्र जस्तै गरी पालन पोषण गर्नेछु। ल ठिकै छ, तर पनि म यथार्थमा यिनी को हुन्, कसका पुत्र हुन्, तपाईँ को हुनुहुन्छ भन्ने कुरा जान्न चाहन्छु। मेरो निश्चय अनुसार तपाईँ साक्षात् भगवान् शिव हुनुहुन्छ। ल चिनिहालिन्। ल हेर्नुहोस् है, यी बालक पहिलो जन्ममा तपाईँको भक्त हुनुपर्दछ। आफ्नो कुनै कर्मको दोषका प्रभावले यिनको अवस्था यस्तो भएको हुनसक्छ। यो भोग गरिसकेपछि तपाईँको कृपाले यिनको कल्याण अवश्य हुनेछ। म पनि तपाईँकै मायाले मोहित भएकाले बाटो बिर्सिएर यहाँ आइपुगेँ। म एउटा बाटोबाट हिँड्नुपर्ने थियो, तर त्यो बाटो भुलेछु। थाहै भएन म यो बाटो आउँदै रहेछु। अहिले यहाँ आएपछि मलाई ज्ञान भयो कि ओहो, मैले त बाटो बिर्सिएछु। मलाई त्यस्तो लागेको छ। अब म यहाँ आइपुगिहालेँ। तपाईँले यिनको पालन पोषण गर्नका लागि मलाई यहाँ पठाउनु भएको हो पक्कै पनि, किनभने म जानुपर्ने थियो एउटा बाटो, जाँदै थिएँ। कहिलेकाहीँ त्यस्तो हुन्छ नि प्यारा भक्त भागवतहरू, हामीलाई पनि है, जानुपर्ने थियो एउटा बाटो, भुलिन्छ कि निशा जस्तो लाग्छ र अर्कोतिर लागिन्छ। ल हेर्नुहोस्, त्यस्तै भएछ नि ब्राह्मणीलाई पनि। मलाई त्यस्तो भएर म यहाँ आइपुगेको भनेर यसरी ती ब्राह्मणले भनिन्। अब सन्यासी रूप श्री महादेवले त्यस पछाडि भन्नुहुन्छ, प्यारा भक्त भागवतहरू, श्रेणु प्रीत्या विप्रपत्नी बालस्यास्य पुरेहितं सर्वमन्यस्य सुप्रीत्या वक्ष्यते तत्त्वतो नघे। हे अनघे, हे पापरहित, ये बालक शिवभक्त विदर्भ देशका राजा सत्यरथका पुत्र हुन्। सालवा देशका क्षेत्रीयहरूले युद्धभूमिमा ती सत्यरथको वध गरिदिए। उनकी पत्नी ज्यादै व्याकुल भएर रातको समयमा शीघ्रतापूर्वक आफ्नो महलबाट बाहिर भागिन्। उनले यहाँ आएर यो बालक जन्माइन्। बिहान भएपछि उनी तिर्खाएकी हुनाले पानी पिउन सरोवरमा पसिन्। त्यसै समयमा दैव संयोग एउटा गोहीले उनलाई आफ्नो भोजन बनाएछ। यस्तो यस्तो भएको हो यो घटना भनेर यसरी भनिदिनु। त ब्राह्मणीले त्यो समयमा भनिन्, अब सराज्ञस्य पिता भिक्ष्यो वर भोगान्तरैवहि कस्मात् छाल्वैः स्वरिपुभिः स्वल्पे हैस विघातितः। हे सन्यासी रूप श्री महादेव, तपाईँ पक्कै पनि श्री महादेव हुनुहुन्छ। यी बालकका पिता सत्यरथ उत्तम भोगहरू उपभोग गर्दा गर्दै बिचैमा सालवा देशका शत्रुहरूबाट मारिनुको कारण चाहिँ के हो त? फेरि त तपाईँलाई त सबै कुरा थाहा हुँदो रहेछ। के हो त यो? के कारणले यी बालक यी मातालाई गोहीले खायो? त्यसको पनि त केही कारण होला नि। कुनै न कुनै कारण बेगर त कार्य हुनै सक्दैन। काहीँ न काहीँ केही न केही त्योसँग सम्बन्ध जोडिएको हुन्छ। कोही व्यक्तिसँग भेट हुन्छ भने त यसको कारण के हो? यी बालक जन्मने बित्तिकै अनाथ हुनुको कारण के हो? मेरो पुत्र पनि धेरै गरिब र भिक्षु किन भएको? मेरा यी दुवै पुत्रले भविष्यमा कसरी सुख पाउला नि त? ल ठिकै छ, मैले पनि पुत्र माने यिनलाई। कसरी? अब मसँग पनि छ एउटा पुत्र। यसरी सोधिसिन् प्याराभक्त भागवतहरू। ल हेर्नुहोस् है प्याराभक्त भागवतहरू, अब यसरी सोधिसकेपछि जो भिक्षुक रूप श्री महादेव हुनुहुन्थ्यो उहाँले भन्नुभयो, विप्र पत्नी विशेषेण सर्व प्रश्नानुवदामि ते शृणुतं सावधानेन चरित्रमिदमुत्तमम्। सुन है देवी, यी राजकुमारका पिता यसभन्दा पहिलेको जन्ममा पाण्डीय देशका राजा थिए। अब तिमी जान्नै चाहन्छौ भने म बताउँदैछु। उनी सबै धर्मका ज्ञाता थिए। उनले समग्र पृथ्वीको धर्मसङ्गतले पालन पोषण गरेका थिए। एक दिन साँझको समयमा यी राजा भगवान् शिवको पूजा र ज्यादै भक्तिभावले उहाँको आराधना गर्दै थिए, पूजा र आराधना गरिरहेका थिए। त्यही समयमा नगरमा चारैतिर धेरै ठुलो कोकोहोलो मचिएछ। त्यो शब्द सुनेपछि राजा अब नगरमा उत्पात फैलने आशंकाले बिचमै भगवान् शिवको पूजा छोडे। ल हेर्नुहोस् है, हामीले यहाँ धेरै कुरा बुझ्नुपर्ने छ। के गरे? बिचैमा पूजा छोडे। पूजा छाडेर आफ्नो महलबाट बाहिर निस्के। त्यसै समयमा राजाका पराक्रमी मन्त्रीले शत्रुलाई समाएर उनको नजिकमा ल्याए। उनैको रजौटे थियो त्यो। ल हेर्नुहोस्, त्यसलाई देखेपछि राजाले रिसाउँदै त्यसको शिर काटिदिए। भगवान् शिवको पूजा छाडेर
नियम पुरा नगरी राजाले रात्रिको भोजन गरे। प्यारा भक्त भागवतहरू त्यस पछाडि अब पूजा गर्न बिर्सिए, पूजा गर्दै थिए, गर्दा गर्दै छोडिदिए, बिचैमा पूजा भङ्ग भयो। त्यसको पनि त दोष लाग्छ। केही फाइदा हुन्छ भने नि हामीलाई त्यसको पनि त कहीँ न कहीँ बेफाइदा पनि छ भनेर हामीले बुझ्नुपर्छ नि, होइन र? हो, हामीले फाइदाका लागि गर्दैछौँ भने अलिकति विधि विधानका साथमा गर्नुपर्दछ। यहाँ नि विभिन्न विधिहरू बताइएको छ नि त। त हामीले के गर्नु हुँदैन, पूजाको बिचमा उठेर हिँड्नु हुँदैन, पूजा गर्दा गर्दै, होइन? अनि काहीँ पाठ गर्दैछौँ भने पाठको बिचबिचमा पनि हामीले उठेर हिँड्ने, यताउता गर्ने गर्नु हुँदैन कि त्यसलाई अध्याय पुर्याएर गर्नुपर्छ। अनि काहीँ पुराण भन्दाखेरि पुराणको बिचमा पनि, होइन, पुराण भन्दैछ भने पनि पुराणमा कसैले विक्षेप नगरोस्, त्यो समयमा आफू पनि संयमी बन्नुपर्दछ। पुराण भन्दा भन्दै उठेर हिँड्नु हुँदैन। पुराण भन्दा भन्दै बिचमा अब भनिरहेकै बेलामा ब्यासमा बसी बसी पानी खान हुँदैन। अझै त के पानी मात्रै के चिया पनि खाएको देखिन्छ। यो त धेरै अनर्थ हुन्छ प्यार भक्त भागवत। कहीँ उठेर हिँडेको पनि देखिन्छ। अब यसलाई के भन्ने, होइन? हो, अब हेर्नुहोस्, अब त्यसको दोष यहाँ लाग्छ लाग्दैन भन्ने कुरा त यहाँ कथा छ, यो कथाले बताउँछ, अब मैले बताउँदिनँ। हेर्नुहोस्, अब अचेल त न नियम चाहिन्छ, न कुनै विधि चाहिन्छ, न केही चाहिन्छ, केही पनि चाहिँदैन, भइहाल्छ नि। हुन त हुन्छ, भक्ति गर, भगवान्को नाम जप भन्ने अब भन्दा पनि भइगयो नि त, होइन? तर गर्नुपर्ने त के रहेछ, विधि विधानका साथमा रहेछ नि त। नत्र यी विधिहरू किन बताइन्थ्यो, यो शिक्षाहरू किन दिन पर्थ्यो? त भगवान्को नाम जप मात्रै भनिदिँदा पनि भइहाल्थ्यो, होइन र? हो, यो सबै कुरालाई हामीले विचार गर्नुपर्छ। ल हेर्नुहोस्, अब यी राजाले के गरे त? अब पूजा गर्दा गर्दै बिचैमा छोडे, अब ती नगर्ने कार्यहरू गरे। अब त्यस पछाडि अब राति भोजन गरे, त्यतिकै सुते। तिनै राजा अर्को जन्ममा विदर्भ देशको राजा भए। यहाँ भन्दै हुनुहुन्छ कसले? भगवान् शिवले। ती ब्राह्मणीलाई भगवान् शिवको पूजामा व्यवधान उत्पन्न भएकाले शत्रुहरूले उनलाई सुख भोग गर्दा गर्दै बिचैमै मारिदिएका हुन्। किनभने उनले पूजा गर्दा गर्दै बिचैमा उठे। हो, त्यही कारणले गर्दा शत्रुहरूले पनि के गरेका हुन्, उसको सुख भोगकै समयमा बिचैमा उनको मृत्यु भयो। यो के को दोष हो? यो आफूले गरेको कर्मको दोष हो। अरू कसैले केही गर्नै पर्दैन। त राम्रो काम गर्दैछ भने त्यो राम्रो कामको पनि एउटा विधि हुन्छ, विधान हुन्छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ, नत्र समस्या परिन्छ। हो, ल हेर्नुहोस्, पहिलो जन्ममा जो उनका पुत्र थिए नि, अहिले जन्मेका, तिनै यो जन्ममा पनि उनको पुत्र भएर जन्मिए। ल हेर्नुहोस्, भगवान् शिवको पूजा नगरेकाले यिनी गरिब भएका हुन्। यिनकी माताले पहिलेको जन्ममा छल गरेर आफ्नै सौतालाई मारेकी थिइन्। ल हेर्नुहोस्, त्यो पापका कारणले उनलाई यो जन्ममा गोहीले खाएको हो, यसरी बुझ्नु पर्दछ। यिनकी माताले पहिलो जन्ममा छल गरेर आफ्नै सौतालाई मारेकी थिइन्, त्यसै कारणले गर्दा गोहीले खायो। ल हेर्नुहोस्, अब के छ त यहाँ भन्दा त्यसको हामीले तत्काल कसैले गल्ती गर्छ, क्षमा माग्दा क्षमा पाइएला, तर गल्ती गरेर पनि दोहोऱ्याइरहन्छ, होइन? अनि आफै जान्ने हुँ भन्छ भने ल ठिकै छ, एकछिन त देख्दाखेरि सुख भोग गरेको देखिएला, तर त्यो बिस्तार बिस्तार गरेर अन्तिममा पतन हुन्छ र अर्को जन्ममा हुन्छ कि अथवा जुन जन्ममा भए पनि उसले त्यो दोषको भागी बन्नै पर्दछ। उसले पीडा पाउँछ, उसले समस्या पाउँछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, समस्या त पर्छ नि त जसरी पनि। यसरी भन्नु। अब फेरि भन्दै हुनुहुन्छ, यी तिम्रा पुत्र छन् नि, यी तिम्रा पुत्र यसभन्दा पहिलेको जन्ममा उत्तम ब्राह्मण थिए, बुझ्यौ? यिनले आफ्नो सबै आयु दान लिएरै बिताए। के गरे? ब्राह्मण थिए, आफ्नो आयु दान लिएरै मात्रै बिताएला, कसैलाई दिन जाने, यज्ञ लगायतका कर्महरू केही पनि गरेनन्। दान लिए भयो, त्यसरी भयो त। यसकारण यी गरिब भएका हुन्। दान मात्र लिएको गर्नुहुन्न नि त, अचेल त के मागी लिने सिस्टम पनि छ फेरि। प्यारो भक्त भागवत, स्वेच्छाले दिएको त्यो आफ्नो ठाउँको कुरो हुन्छ। फेरि स्वेच्छाले दिएको चाहिँ नि, दिनेले पनि धेरै ठुलो फल पाउँछ, लिनेले पनि कुनै पनि समस्या भोग्नु पर्दैन। तर यदि मागेको ठाउँमा मागिरहन्छ त्यहाँ दान दिन्छौँ भने त्यो मागेर दिएको ठाउँको दानको कुनै पनि अर्थ अब हुँदैन भनौँ भने त्यो दिँदाखेरि अब समाजसेवाको
को लागि छ भने समाजसेवा गर्लान् भने त्यो आफ्नो ठाउँको कुरो हो होइन। व्यक्तिका लागि प्रयोग गर्छ र मागेर व्यक्तिका लागि हामीले चाहिँ दान दिन्छौँ र त्यसले व्यक्तिले प्रयोग गर्यो भने त्यो दान दिनेवाला व्यक्ति पनि को पुण्य पनि के हुँदैन, त्यो सफल हुँदैन कि त्यो पुण्य उसले प्राप्त गर्दैन। हामीले यसरी बुझ्नुपर्दछ। हुन त अब यसको लागि धेरै मैले भनिहालेँ नि, यो शब्द प्रयोग नगर्ने शब्दहरू बताइएको छ कि त्यसरी काहीँ मागेर आफ्नो लागि उपभोग गर्दछ दानको रूपमा कोही पनि ब्राह्मणहरूले र भने उसका लागि र दिनेवालाका लागि पनि धेरै ठुलो यिनीहरू कुराहरू बताइएको छ। अब ती कुराहरू बताउँदा पस्दैन, फेरि समाजमा गाह्रो हुन्छ। त्यसैले अब ती कुराहरू बताउने कुरो त हुन्न, तर यति कुरा हामीले बुझ्नु पर्यो कि अब यहाँनिर यो दानको कुरा आयो नि, जस्तै दान लिने मात्रै काम गरे यिनले, कहिले पनि दिएनन्, यज्ञ गरेनन्, पूजाआजा गरेनन्। म ब्राह्मण हुँ भन्थे, ब्राह्मणको काम के हो? दान लिने, खालि लिएर हिँडेको छ, लिएर हिँडेको छ। अति भयो भने खति हुन्छ नि त होइन र? अति राम्री हुनाले सीता हरिनु पर्यो, अति दान गर्नाले बलि बाँधिनु पर्यो प्यारभक्त भागवतहरू। त्यस्तै यो अति भयो भने राम्रो हुन्न। त्यसैले हामीले लिएपछि दिन पनि जान्नुपर्छ, यो कुरा हो। भगवान् शिवले यो सबै कुरा यहाँ बताउँदै हुनुहुन्छ। यसकारण यिनी गरिब भएका हुन्। ल ठिकै छ, एकछिन त धनी जस्तो देखिएला, तर अर्को जन्म त फेरि आउनु पर्छै पर्दै होइन त। मोक्षका लागि हामीले निरन्तर प्रयत्न गरिरहेका छौँ। ल भोलि मोक्ष नभइएला अरे फेरि जन्मेर आउनु पर्छै पर्दैन। त्यो समयमा निज कुलमा आउनु पर्यो, अधार्मिक कुलमा आउनु पर्यो होइन। अनि तीमाथि गरिब हुनु पर्यो, खाना लाउनकै धौधौ पर्यो होइन। तीमाथि रोगले आक्रान्त बनायो भने त्यो जति नरकहरू केही हुन्छ। त्यसैका लागि त हो हामीले बारम्बार जीवनलाई सुधार गर्ने प्रयत्न गरियो भने पछिसम्म पनि हामीलाई राम्रो हुन्छ। हेर्नुहोस्, जहाँ कसैले माग्दैन त्यहाँ नमागिकन दान दिन्छौँ भने त्यसको पुण्य अथाह बताइएको छ। हेर्नुहोस्, त्यसको पुण्य त कहिले पनि सकिन्न। त्यो अर्को जुनीमा जन्मिँदाखेरि पनि धनी उत्तम कुलमा जन्मिन्छ, राम्रो कुलमा धार्मिक कुलमा जन्मिन्छ। यो कुराहरू छ। भगवान् शिव यहाँ भन्दै हुनुहुन्छ यो दोषका कारणले गर्दा अब तिमी भगवान् शिवका शरणमा जाऊ। साक्षात् भगवान् शिव नै हुनुहुन्छ यहाँनिर, सन्यासी भनेर आउनु भएको छ र आफै भन्दै हुनुहुन्छ अब यो दोष निवारणका लागि तिमी जानै पर्छ भगवान् शिवको शरणमा। यी दुवै बालकको व्रतबन्ध गरेपछि भगवान् शिवको आराधना गरून् यिनीहरूले, त्यस पछाडि यिनीहरूको सारा पाप नाश हुन्छ। भगवान् शिवले यिनीहरूको कल्याण गरिदिनु हुने यसरी भनिदिनु भयो। ल हेर्नुहोस् है प्यारभक्त भागवत त यी अब ब्राह्मणीलाई यस प्रकारको उपदेश दिएपछि सन्यासीको रूप धारण गर्नुभएका भगवान् शिवले उनलाई आफ्नो उत्तम स्वरूपको दर्शन दिनुभयो। त्यस पछाडि यसरी साक्षात् भगवान् शिवलाई देखेपछि ती ब्राह्मणीले उहाँलाई प्रणाम गरेर ज्यादै आनन्दित हुँदै उहाँको स्तुति गरिन् प्यारभक्त भागवतहरू। त्यस पछाडि भगवान् शिव त्यहीँ अन्तर्ध्यान हुनुभयो। यसपछि ती ब्राह्मणी त्यो बालकलाई लिएर आफ्नो पुत्रसहित घरमा आइन। हेर्नुहोस् है, अब उनको घर एक चक्रा नाम भएको सुन्दर नगरमा थियो। उनी आफ्नो पुत्र र राजकुमारको राम्ररी पालन पोषण गर्न थालिन्। त्यस पछाडि ती ब्राह्मणीले उनीहरूको उमेर पुगेपछि ब्राह्मणहरूले ती दुवैको अब जो व्रतबन्धादी संस्कार हुन्छ ब्राह्मणहरूलाई बोलाइन्। यिनले ब्राह्मणहरूले व्रतबन्धादी संस्कार गरिदिए गुरु ब्राह्मणहरूले। तिनीहरू एकाग्रपूर्वक अब भगवान् शिवको ध्यान गर्न थाले। ती बालकहरूले अगाडि भगवान्ले बताउनु भए जस्तै भगवान् शिवको पूजा गर्दै घरमा ठुला भए। उनीहरू घरमै भगवान् शिवको पूजा गर्थे, शिवलिङ्गम घरमा राख्थे, मजाले पूजा गर्थे, ध्यान गर्थे, आफूले गर्ने कार्यहरू गर्थे। यसो गर्दा गर्दै ठुला भए। ती दुवै साण्डिल्य मुनिको उपदेश अनुसार विधिपूर्वक व्रत बसेर साँझमा भगवान् शिवको पूजा गर्ने गर्थे। प्यारभक्त भागवतहरू साण्डिल्य मुनिलाई गुरु बनाएका थिए। एक दिन ब्राह्मणका पुत्र राजाका पुत्रलाई छाडेर एक्लै अब नदीमा स्नान गर्न गएछन् नि। ल हेर्नुहोस्, को जो अघि जन्मेका थिए नि साना, ती त राजाका पुत्र थिए होइन। अब यता ब्राह्मणका पुत्र चाहिँ राजाका पुत्रलाई छोरालाई छोडेर उनी चाहिँ स्नान गर्न गएछन्। ल हेर्नुहोस् है, त्यहाँ उनले धनले परिपूर्ण भएको एउटा सुन्दर कलश भेटाए। ल हेर्नुहोस्, सुनले भरिएको नि कलश भेटाए। यसरी भगवान् शिवको पूजा गर्दै ती दुवैले घरमा 1 वर्ष बिताए। त्यस पछाडि त्यो कलशलाई घरमा लिएर आए। त्यस पछाडि एक दिन राजकुमार ती ब्राह्मणका पुत्रलाई लिएर वनमा गएछन्। हेर्नुहोस्, त्यहाँ अनायस रूपमा एउटी गन्धर्व कन्या आइन्। उनका पिताले ती कन्या राजकुमारलाई दिए। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू। अब राजकुमार भनेका अघि राजाका छोरा थिए नि, अब तिनलाई चाहिँ ब्राह्मणीले पाल्दैछिन् है। अब ती राजकुमार गन्धर्वकी कन्यासँग विवाह गरेर शत्रु
विहीन राज्य गर्न थाले। अब राजा भएछन् फेरि। अब राजाका छोरा पछि पालन पोषण गरिन्, लगिन आफ्नो राज्यमा होइन, त्यहाँ सबै कुराहरूको तालमेल मिलाइयो, अब राजा भए। हेर्नुहोस्, शत्रुविहीन। जुन ब्राह्मणीले पहिले उनलाई आफ्नो पुत्र जस्तै गरी पालेकी थिइन् तिनै राजमाता भइन्। अब ल हेर्नुहोस् है, अघिसम्म गरिब थिए यिनीहरू। त्यो राजाको छोरा त जसरी पनि अब राजा हुनेतिर उनी लागिरहन्थ्यो, राजा भए, राजमाता भइन् ती ब्राह्मणी। ब्राह्मणका पुत्र उनका भाइ भए। ल हेर्नुहोस्, ती राजाको नाम धर्मगुप्त भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवत। यसरी भगवान शिवको आराधना गरेर राजा धर्मगुप्त आफ्नी पत्नीसहित विदर्भ देशमा राजाका लागि उचित सुख भोग गर्न थाले। त्यस पछाडि अब यिनीहरू पहिले कस्तो अवस्थामा थिए? पहिले यी ब्राह्मणीहरू एकदम गरिब होइन। उनले पनि एउटा सानो बच्चा च्यापेकी थिइन्, त अर्को बच्चा पनि त्यहाँनिर अब भेटाइयो। जेन तेन दुःख सुख गरेर पालिन् यिनले, त पछि राजा भए यिनी। राजाको छोरा त राजै भइगए। त अहिले आएर यिनीहरूले के गर्दैछन्? सुख भोग गर्दैछन्। सबले भनौँ हर हर महादेव। यो के को कृपा भन्दा भगवान शिवको कृपा हो। प्यारा भक्त भागवतहरू जहिल्यै शाण्डिल्य मुनिको उपदेशले यिनीहरूले के गर्थे? भगवान शिवको पूजा गर्थे, आराधना गर्थे, खालि भगवान शिवका स्तोत्रहरू गाउँथे। ल हेर्नुहोस्, अब यसरी यहाँ बताइएको छ। यहाँ भन्नुहुन्छ नन्दीश्वरले, सन्त कुमार, यसरी मैले तिमीलाई भगवान शिवको सन्यासी अवतारका विषयमा बताएँ। सन्यासीको अवतारलाई धारण गरेर पनि उहाँले राजाका पुत्रको के गरिदिनु भएको छ? उद्धार गरिदिनु भएको छ। जसले राजा धर्मगुप्तलाई बाल्यकालमै सुख दिनुभएको थियो। कसले? उनै सन्यासी रूप श्री महादेवले। यो ज्यादै पवित्र प्रसङ्ग पाप विनाशक रहेको छ। ज्यादै पवित्र चारवटै पुरुषार्थ प्रदायक रहेको छ यो आख्यान। जसले आफ्नो मन एकाग्र बनाएर प्रत्येक दिन यो प्रसङ्ग सुन्छ त्यो यस लोकमा सबै भोगहरू उपभोग गरेर अन्तमा भगवान शिवको लोकमा जान पाउँछ। सबले भनौँ हर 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 महादेव स भुक्त्वे हाखिलान् कामान् सोन्ते शिवपुरम ब्रजे। त ल हेर्नुहोस्, यस्तो राम्रो कथा, यस्तो राम्रो प्रसङ्ग यसरी बताइएको छ। हामीले यहाँबाट ज्ञान के पायौँ यो कथाबाट भन्दा हामीले पायौँ कि पूजा गर्दा गर्दै बिचैमा उठेर कुदेको कुदै गर्नु हुँदो रहेनछ। हामीले पूजाका सामग्रीहरू सबै ठिक पारेर बस्ने, पूजा गर्दै जाने, बिचमा केही सामग्रीहरू भएन भने पनि भगवान्लाई त पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति होइन र? भगवान्ले त के म पदार्थकै भोको छु भन्नुभएको छ त? कहिले भन्नुभएको छैन के? प्रेम का भूखा हूँ मैं, प्रेम ही एक सार है, प्रेम से मुझको भजो भव से बिना पार है भन्नुहुन्छ भगवान्ले। के म त प्रेमको भोको छु, पदार्थको भोको छुइनँ भन्नुहुन्छ। त्यसैले हामीले सबै सामग्रीहरू ठिक पारेर बस्ने, पूजामा बसिसकेपछि नउठ्ने। केही पुगेन नि त्यहाँ अब विधिले भन्दै लाँदा, विधि त धेरै कुराहरू हुन्छन्, अब सबै कुराहरू विधिले भन्दै लाँदा पुगेन भने अभावै पुष्पम समर्पयामी होइन। अभावमा आफूले पुष्प चढाइदिने अथवा जे पदार्थ छ त्यही चढाइदिने। राम्रो शुद्ध पदार्थ हुनु पर्यो, भगवान्लाई चढ्ने खालको पदार्थ हुनु पर्यो, त भइगयो होइन। हो यसरी हामीले गर्न सक्दछौँ। सबले भनौँ हर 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 महादेव। तर उठेर हिँड्यो भने चाहिँ हामीलाई दोष लाग्ने रहेछ। अनि उठेर हिँड्यो भरे त्यतै के काम पर्ला, अनि हो त्यसरी छोडिएला, अनि समस्या होला। यो बानी हामीले बसाल्नुपर्छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब यहाँ भन्नुहुन्छ, अब म तपाईँलाई शिवको सुरेश्वर अवतारका विषयमा बताउँदैछु। के? सुरेश्वर अवतारणम। ल हेर्नुहोस् है, शृणुतात प्रवक्ष्यामि शिवस्य परमात्मनः सुरेश्वर अवतारस्ते धौम्याग्रजहिता वहम। सुरेश्वर अवतारका बारेमा बताउँदैछु, जसले उपमन्युको कल्याण गर्नुभएको थियो। उपमन्यु व्याघ्र पाद मुनिका पुत्र थिए। उनले पहिलो जन्ममै सिद्धि प्राप्त गरेका थिए। अर्को जन्मको त कुरै भएन। जन्म जन्मान्तरको पुण्य प्राप्त हुन्छ नि हाम्रो। हामी भन्ने गर्दछौँ नि, जन्म जन्मान्तरको पुण्य सञ्चय भएपछि भगवान्का गुणानुवाद आदि सुन्न मन लाग्छ, भगवान्को पूजामा मन लाग्छ। यदि जन्म जन्मान्तरदेखिको पुण्य सञ्चय छैन हामीमा भने, पाप मात्र हामीमा भरिएको छ भने कहाँ पूजा गर्न मन लाग्छ? फेरि पापै गर्न मन लाग्छ, फेरि पापै गर्न मन लाग्छ, अनि कहिले हाम्रो उद्धार हुन्छ? ल हेर्नुहोस्, कोही पनि पापी व्यक्तिले धर्मको कुरा सुन्नै मान्दैन के
होइन, मान्दैन। कहीँबाट कतैबाट कसैको संसर्ग पाइहाल्यो भने अलिअलि गरेर सुध्रियो भने त्यो अलग कुरो भयो, नत्र गाह्रो हुन्छ। ल हेर्नुहोस्, मान्दैन, नास्तिक हुन्छ पुरै। यो पूजा गरेर पनि के पाइन्छ भन्छ, दान गरेर पनि के पाइन्छ भन्छ। ल हेर्नुहोस्, तर त्यो नास्तिक व्यक्ति हरेक जन्ममा नास्तिकै भइरहन्छ। त कुनै समयमा कसैको संसर्गले अलिकति कोही फरक उनीहरू चाहिँ परिवर्तन होला, यति कुरा हो। ल हेर्नुहोस्, हामीले यसरी बुझ्नुपर्दछ। जन्म जन्मान्तर अनेक जन्म, जस्तै यो जन्ममा हामी जन्मियो 84 लाख योनि कटियो, त्यस पछाडि अथवा नरकमा परिएन भने पनि त अलिकति केही राम्रो ठाउँमा रहियो भने पनि फेरि त्यस पछाडि मनुष्य भएर आइयो भने फेरि त्यो अर्को जुनी भयो हो। त्यसरी त्यो जुनीमा गरेको आफूले दान धर्म पुण्य आदिको जुन सञ्चय फल छ, त्यो फल अर्को जन्मको फल गरेर जन्म जन्मान्तरको जब पुण्य एकत्रित हुन्छ, हाम्रो सञ्चय हुन्छ हाम्रो, अनि अझ हामी भगवानको भक्त बन्न सक्छौँ। अनि मात्र हामीलाई सिद्धि हुन्छ, अनि मात्र हामीले भगवानको दर्शन गर्न पाउँछौँ। त्यतिकै कहाँ पाइन्छ र? बोले जस्तो हुन्छ र? गाह्रै हुन्छ नि। ल हेर्नु, साधना गर्नु पर्यो, ध्यान गर्नु पर्यो, आराधना उपासना गर्नु पर्यो, मन्त्र तन्त्र आदि जप्नु पर्यो। ल यी सबै कुराहरू हामीले गर्नुपर्छ। हेर्नुहोस् प्यारो भक्त भागवत। त अब सिद्धि प्राप्त गरेका थिए पूर्व जन्म, पहिलो जन्ममै सिद्धि प्राप्त। यो जन्ममा मुनिको पुत्रका रूपमा उत्पन्न भएका थिए। ल हेर्नुहोस्, उनी बाल्यकालमा आफ्नी मातासँगै मामलीमा बस्दथे, यानि कि मावलमा बस्दा रहेछन्। ज्यादै गरिब थिए। एक दिन उनले ज्यादै थोरै दुध पिउन पाएकाले आफ्नी मातासँग पटक पटक दुध माग्न थालेछन्। हेर्नुहोस् है प्यारो भक्त भागवत। उपमन्यु व्याघ्रपात मुनिका पुत्र थिए। उपमन्युले यसरी बारम्बार दुध माग्न थालेछ। त उनकी माता आफ्नो घरभित्र गएर एउटा उपाय निकालिन्। उनकी माताले बाली काटेपछि खेतमा छरिएको अन्नको दाना टिपेर ल्याएको केही अन्न सिलौटोमा पिसेर त्यसलाई पानीमा घोलेर कृत्रिम दुध बनाइछिन्। हेर्नुहोस्, कृत्रिम दुध बनाएर त्यस पछाडि आफ्नो पुत्रलाई बोलाएर त्यो दुध पिउन दिइन्। आफ्नी माताले दिएको त्यो दुध पिएपछि ती बालक उपमन्युले भने त्यो समयमा यो त दुध होइन। ल हेर्नुहोस् भक्त भागवतहरू, के यो त दुध होइन। ल त अब यहाँनिर अगाडि भन्नुहुन्छ नन्दीश्वरले आफ्नी मातासँग यस्ता प्रकारका कुरा गरिसकेपछि उनी रुन थाले। यो त दुध होइन, म त यो दुध खान्न, यो होइन, यो दुध होइन, म त तपाईँकै दुध चाहिन्छ, मलाई, म खान्छु। आफ्नो पुत्र यसरी रोएको देखेपछि उनी धेरै दुखी भइन्। उनले आफ्नो हातले उपमन्युका आँसु पुस्दै भनिन्, हामी सधैँ वनमा बस्ने भएकाले हामीलाई यहाँ दुध उपलब्ध हुन सम्भव छैन बाबु। अब मेरो जति आउनु थियो त्यो आइसक्यो, अब कति आउँछ, कसरी दुध प्राप्त हुन्छ? सम्भव छैन। क्षीर मात्र कुतोस्माकं वने निवसतां सदा प्रसादेन विना सम्भो पयः प्राप्तिर्भवेन्नहि। भगवान शिवको आशीर्वाद बेगर दुध कहाँ पाइन्छ र? भगवान शिवको आशीर्वाद चाहिन्छ दुध प्राप्त गर्नका लागि, दुध खानका लागि त्यतिकै कहाँ जोड्छ हैन? आशीर्वाद चाहिन्छ हामीलाई। त पञ्चामृत खानका लागि भगवानको आशीर्वाद चाहिन्छ हैन? यो सबै कुरा छ। त्यसैले यो वनमा हामीलाई कहाँबाट दुध प्राप्त हुन्छ? अब भगवान शिवको कृपा हुनुपर्दछ दुध पाउनका लागि। यसभन्दा पहिलेको जन्ममा भगवान शिवका लागि जे गरेको छ त्यही यो जन्ममा प्राप्त हुन्छ। सबले भनौँ हर हर महादेव। भगवान शिवलाई दुधै चढाउँदैनौँ हामी, अनि हाम्रो घरमा दुध भएन भन्छौँ। ल हेर्नुहोस्, तर अघिल्लो जन्ममा हामीले भगवान शिवलाई पानी र दुध मिसाएर एकचोटि चढाएको छैन होला, अनि यो जुनीमाथि हामी दुधको खिरै खिर खान चाहन्छौँ होइन? कहाँबाट पाउनु? गाह्रो छ। त्यसैले अलिकति थोरै मात्रै भए पनि गरिब दिन दुखी असहायलाई पनि हामीले बाँड्नुपर्छ दुधका परिकारहरू। त भगवान शिवलाई पनि दुध अर्पण गर्नुपर्दछ। त त्यो भयो भने मात्र भगवान शिव प्रसन्न बन्नुहुन्छ। अर्को जुनीमा हामी फेरि जन्मिसकेपछि अर्को जुनी पाइएला, त्यो समयमा अब हामीलाई दुध प्राप्ति हुन्छ। प्यारो भक्त भागवत, हामीले यसरी बुझ्नुपर्दछ। अथवा जे हामीले कर्म गरेका छौँ नि त्यही अनुसार हामीलाई
फल पाउँछौँ। हामीले काम गर्दैछौँ, भगवान् शिवको नाम जप्दैछौँ, काम गर्दैछौँ, भगवान् शिवको नाम जप्दैछौँ भने त्यो हामीले गरेको काम भगवान् शिवका लागि समर्पण हुन्छ। अब त्यो काम पुरा भएन भने पनि अर्को जन्ममा फेरि हामीले त्यो कामलाई पुरा गर्न सक्दछौँ। ल हेर्नुहोस्, यी कुराहरू धेरै कुराहरू रहेका छन्। यस्ता कुराहरू आफ्नी माताका यस्ता प्रकारका कुरा सुनिसकेपछि उपमन्युले भगवान् शिवको आराधना गर्ने निश्चय गरे। त्यो समय माताले भनिन्, बाबु कहिले शिवको आराधना गरेकै छैन हामीले, त तिमीले पनि गरेका छैनौ त, कहाँबाट दुध पाइन्छ? त्यतिकै पाइँदैन, भगवान् शिवको आराधना गर्नुपर्छ, उनले दिए मात्र यो सबै कुरा पाइन्छ भनेर भनिसकेपछि ती बच्चाको नि कलिलो दिमागमा घुसेछ ठ्याक्कै नि। ओहो, त्यसो भए त तपस्या गर्नुपर्ने रहेछ। निश्चय गरे अब आजदेखि म हिमालय पर्वतमा गएर वायुको भोजन गरेर बस्छु र तपस्या गर्छु भने निश्चय गए। अब हिमालयमा त्यहाँ गएर वायुको भोजन गर्दै अब तपस्या गर्न थाले। सबले भनौँ हर हर महादेव। अब यहाँबाट उता कस्तो कथा प्रसङ्ग आउँछ भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।